जीवन सधैँ सहज हुँदैन, कहिले आँधी आउँछ, कहिले शान्ति। यो युग अचम्मको छ, जहाँ सत्य बोल्ने मान्छे दुश्मन बन्छ अनि झुटो बोल्ने मान्छे राजा। अब म आफू जस्तो छैन। म पहिले हाँस्ने मान्छे थिएँ, सपना देखेर रमाउने। तर तिमी गइसकेपछि आँखा त खुल्लै छन्, तर सपना देखिँदैनन्। सुन साथी, जिन्दगी सधैँ सजिलो हुँदैन नि, होइन र? कहिलेकाहीँ आँसु त कहिलेकाहीँ मुस्कान नि हुन्छ नि, होइन र? जे भयो त्यो त सकिसक्यो। अतीतलाई बोकेर आज किन राख्नु? अँध्यारो रातपछि बिहान पनि त आउँछ। यो समाजमा अब मान्छेले मान्छेलाई होइन, उसको पद, पैसा र पहिरनलाई सम्मान गर्छ। अब म बदलिएको छु, साँच्चै बदलिएको। पहिलेको म जसले माया गर्थ्यो, जसले भरोसा गर्थ्यो, उही म अब हराइसकेको छु। तिमी थाकेको छौ होइन? सबैको अगाडि मुस्कुराउँदै रातभर चुपचाप रुने बानी परिसक्यो होइन? आशाहरू त छन्, तर साथ दिने कोही छैन होइन? सम्बन्ध तोड्न मन लाग्यो भने नडराई तोडे हुन्छ। जापान कोरिया जाने सपना हर कोहीको पुरा नहुन सक्छ। यदि तिमीलाई खाडीको धुलो, पसिना र सङ्घर्ष मन पर्दैन भने खाडीवालालाई छोडे हुन्छ। पसिनामा सुगन्ध नआएपछि सुगन्धित फुल खोज्न हिँडे हुन्छ। त्यो चौतारीको माया याद आउँछ तिमीसँग बिताएका बरपिपलका छहारी, जहाँ हाम्रा सपना पलाउँथे। सुनसान त्यो सुन्दर चौतारी। कलियुगमा फेरि राम्रो सीता, रावण फेरि जन्मेको छ, शङ्का, अहङ्कार र लोभका रूपमा। तर श्रीराम पनि आउँछन्, धर्म, धैर्य र सत्यको धनुष बोकेर। तिमी रुँदा केही आँसु मेरो पनि झर्छ, तिमी रुँदा मौन आकाश पनि झन्झन गहिरिन्छ। बादलहरू टोलाउँछन् र मेरो मन तिमीमा हराउँछ। तिम्रा आँखा रसाउँदा लाग्छ यो पानीले मेरो भित्री संसार बगाउँछ। तिमीलाई थाहा नहोला, तर तिमी रुँदा केही आँसु मेरो पनि झर्छ। काश काश समय केही फर्किन्थ्यो, काश घर र परदेश एउटै ठाउँ हुन्थ्यो। कति सपनाहरू घरमै बास बस्थे होला, कति आमाका काख अझै नछुट्थे होला। तिमीले मलाई हटायौ आफ्नो जिन्दगीबाट, जसरी फोहोर हटाइन्छ कोठाबाट। तर तिमीले बिर्स्यौ, फोहोर पनि कहिलेकाहीँ सुन बनाउन सकिन्छ। मैले चुमेको ओठ अरू कसैले चुम्यो भने, मैले समाएको हात अरू कसैले समायो भने, मैले अँगालेको अँगालो अरू कसैले अँगाल्यो भने मेरो मनले कसरी सहला। माया त्यो हो जहाँ गल्ती पनि सुन्दर छ, क्षमा पनि मिठो छ र रिस पनि आवश्यक छ। सुन न, सोचिरहेछु हामी सँगै विदेश जाउँला, कान्छीलाई नयाँ संसार देखाउँला र त्यही मेहनत गरेर धेरै धन कमाउँला। त्यसपछि सपना जस्तै घर बनाउँला, जसको झ्यालबाट जुन देखिन्छ र छतमा तिमी र म हात समाएर सितारा हेर्छौँ। तिमी र म यो जिन्दगी सँगै रमाउँदै बिताउँला। हामी बिहान एउटै चिया कपमा 2 चुस्की लगाउँला र साँझ एउटै सपना बोक्दै निदाउँला।